पागल शुरुआत चैप्टर है बजट तो ऑयल देखला क्या बोले भाई क्या बोले क्या बोले क्या जाता है अभी बोले यार ना ये प्रभु ऑयल क्यों बोले कैमरा में टॉस है देखी जाना क्या बोले भाई क्या बोले क्या बोले क्या जाता है अभी बोले यो नानी को दिले चेना हेलो क्यों हो लो क्यों किन घरी घरी पाठे गर्छ त्यस्तो गर्छ बहिनी यो पनि घरी घरी किन पाठे गर्छ त्यस्तो गर्छ के बोले भाई के बोले के बोले के छ थाहा भयो बोले के बोले के चाते गरे दाइ के पनि हैन बहिनी मैले जिस्केको बहिनी मैले जिस्केको के बहिनी बिचारा को दिले छैन मेरो दिल छ पोखरामा अनि दिल जति पोखरामा छ का मसँग हुन्छ त दिल बिना मान्छे बच्छ र दिल बिना मान्छे बच्छ र दिल बिना मान्छे बच्छ र दिल धड्कन बिना मान्छे बच्छ र भने Women. Log game khelam la, log game khelam la. Dil chha ta guys ke dar ko chaina. Ayo kati score bhana? 1000 lu. Women. Kya bole bhai? Kya bole? Kya bole? Kya chha tha bhai bole? 3000 la. गाइज बोल प्रतीक मगर्जी वेलकम बैक ए तामाङनी जाउँ भन्यो मलाई कल्ले हो पल्टाने लौरेले यस प्रतीक वेलकम बैक लेट्स गो गाइज कम ऑन गाइज ठीक है ठीक है ठीक है आवर गोल इज ठीक है र बोइनले गाइज आज डेंजर डेंजर पॉइंट गरेर हँसाउने वाला छ गाइज हेर उता मेरा बा त सुरुवाल पनि मुटुमे पुरा हायल खाकि धेरै जना हुन्छ गाइज त पछारी बारे दिदी मात्र पछारी बारे हटेरी मात्र पछारी बारे दिदी मात्र बौला हैन पछारी बारे दिदी मात्र के बोले भाइ हैन पछारी बारे दिदी मात्र पछारी बारे काम छैन पछारी बारे दिदी मात्र ओके निर्णय उत्तर पार्दिन्छ नि हामीले फेरि सक्दैन होला Let's go, let's go, let's go, let's go, let's go, let's go, guys, fast, fast. Women. यार क्या बात चाहिए बोलने को आरी मेरी प्रैक्टिस क्या प्रैक्टिस करते हो? पादे को? Guys, three, let's go, let's go, guys, please, double tap, let's go. Guys, three, यार. अबे जामुने सामिना मिना जंगले वा डिस्टेंकर अफ्रीका तपाईको के नि यहाँ मात्र दाली आको गाइर त कता कता पनि छकेर बनि तो भवन मे देखाउने नि यहाँ बोला कि दाली भन्छ अनि यहाँको चाहिँ किन देखाएर हिनेको त फटेरी मा तगा मलाई बुरी सुरी छैन मलाई भस् हैन र एउटै हैन कालो हुन्छ रे अनि तपाईको त यहाँ कालो छ त नि हैन कालोमा कति कति होला होला वुमेन किन कालो भएको नि किन कालो कोले भन्थ्यो मैले किन कालो भएको नि अब मोला के थाके त गुंगी न कालो भयो छ त अनि तिम्रो कुन त कालो होला कपाल आयो नि मा मेरो त कपाल त कालो छ तपाईको पनि छ कालो के हो रे फटेरी मा त बोले बुढी सुरी छैन मैले भसाइदिन होस् न बोले हेलो अनि तपाईको बुढी छैन रहेछ अनि तपाईले कसरी भस्काइदिन्छ ए तेरी यार अनि तपाई बुढी सुरी छैन भस्काइदिन्छु भन्छ भित्तालाई भस्काउनी यो रे आयो नि मा वाला वाला
होस् पार बोल मैले बुढी सुरी छैन मैले सट फन्दमा गाडी आँखा छ कालो परेला पनि कालो छ त्यो भनेको नि त बहिनी उल्टा उल्टा सोचो या तिम्रो दिमाग प्रचण्डको भन्दा पनि बढी चल्दो रहेछ सेतो छ के भन्छ के रे कपाल मात्रै कालो म सेतो छु बौला रहेछ यार बहिनी यार के बोल्छ यार कपाल त कालो छ नि त खैरो खैरो तपाईँको सेतै फुलेको छ र एक झिङ्गा पनि कस्तो क्यामेरा बिराउँछ ठक्क क्यामेरा झिङ्गा हगार झिङ्गाले क्यामेरा ल बहिनी पनिसमेन्ट गर भन्नुस् त पहिलो पनिसमेन्ट के त भन्दा बिस्तारा मुनि उभिएर नाच है म तिमीलाई इजी दिन्छु पनि इजी दिन्छु तिमीले एउटा यो योगाको एउटा पोज गर्न पर्ने भो बहिनी योगाको पोज गर्न पर्ने भयो तिमीले फेरि उल्टो नसोच है यो योगा योगा पोज हो है बहिनी टाउको तल बुझ्नेलाई सुल्टै हो नबुझ्नेलाई त अब उल्टो हो ल ल ल म यो ल यसरी यसरी ओ खुट्टा माथि गजब बेइज्जती है ओ हात छोड हात छोड हात छोड हात छोड हात छोड एकैछिन हो यो अन्त गाइस प्रयास गाइस यो बहिनीले सबै गर्छ के तामाङ ब्रिटिस तिमी ब्रिटिस आर्मी कि ब्रिटिस आर्मी रे बहिनी ब्रिटिस रे यो तिमीलाई आकाशतिर फर्केर तिमीलाई पार्न कसले सिकाओ ल आकाशतिर फर्केर पार्न तिमीलाई कसले सिकाओ तपाईँले रे तिमीले पादर धेरै पादर त्यसरी पादर तिमी झ्यालमा धमिरा ला झ्यालमा धमिरा ला भन्छ नि हो र पात फुस्क्यो पापलाई पानी कागजमा राखेर सँगालेर राख भयो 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 आऊ भयो कि भयो आऊ तिमी ब्रिटिस आर्मी तिमी तिमी ब्रिटिस आर्मी हुने है बहिनी है तिमीलाई लुतो आएर बहिनी किन चिलाउ त
छैन लो फेर नाइट देखाओ आयो नि मा मेरो नाइट देखे छ र गाइस फोर रोज यार के बोले भाई के बोले के बोले गाइस रोज गाइस फोर रोज लेट्स गो लेट्स गो गाइस अलि कति उताबाट पनि आउनु पर्छ गाइस रमाइलो हुनु पर्छ गाइस कम अन गाइस बहिनीले जे पनि फोन गर्छ गाइस खुशी लाग्छ साथी लेट्स गो बडा भैया गाइस डबल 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 मा थ्री के पुरम त गाइस अर्को पनि छ हेर्न बाजे प्रतीक जी वेलकम ब्याक गाइस डबल डबल ड्रस ब्रो लेट्स गो बडा भैया के चाहि हो बडा भैया के चाहि हो मेरे दोस्त आइयो मा मेरे दोस्त बाबा सब मिलके मारो आओ क्या बोलते बाबा दंगल टाइगर वेलकम ब्याक हे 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 अरे मैं डबल खुल गया बाबा क्या डबल में बूस्टिंग लगा के फिर की मैं यस ओह माय गॉड व्हाट इज दिस थैंक यू प्रतीक जी नमस्ते जनता जानना चांस मत देश मारे का परिस्थिति ये तो बोला टिकटक मा हमरो प्रतीक जी का जलवा हम देखना सकते हो और को तेरा था हलवा तू हेरा हलवा ए दाई ए तभी को टीम ने ठगे कर सी ये कौन ठगाई हो दाई गजब बेइज्जती है Women. लो मलाई मार ठोकेको छ ठोकेको छ गाइस कम ऑन थ्री के थ्री के थ्री के आवर गोल इज थ्री के लेट्स गो लेट्स गो लेट्स गो हेलो समीरा वेलकम बैक थैंक यू समीरा गाइस लेट्स पुश दिस स्कोर टुगेदर गाइस वी नीड 3k स्कोर टू गिव द पनिशमेंट हॉर्न वी नीड 3k स्कोर टू गिव द पनिशमेंट हॉर्न गाइस वी नीड 3k स्कोर टू पनिशमेंट हॉर्न लेट्स गो माय फ्रेंड्स तेरा से मालिक द पेलिन द गाइस गर्न गाइस यार बूस्टिंग गाइस बूस्टिंग गर्न सोधि पे गर्न गाइस बूस्टिंग गर्न त्यसै खेर गके अलिकति पुश गर्न गाइस बूस्टिंग लाइस कम से कम अलिकति पुश गर्न दिलु बूस्टिंग गर्न खेर फान दिनु न गाइस गाइस 3 के 3 के 3 के लेट्स गो गाइस 3 के गाइस गोल 3 के 3 के बाबा बूस्टिंग खेर गयो जस्तो लाग मलाई खै त नि 3 के खै त नि 3 के लास्ट अगेन बूस्टिंग मात्र गयो यार थैंक यू प्रतीक जी गाइस 3 के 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 आयो नि मा बहिनीले बुझ्छ क्या मलाई मलाई खुसी लाग्छ यार यो बहिनीले मलाई बुझ्छ है लौ त नि अब के भनम त भन्दाखेरि बहिनी के भनम त के भनम गाइस सबै जनाले मलाई पनि सपोर्ट गर्दिनु म चाहिँ के सौताको म कुकुरको छोरा हो के भन्यो अस्तिलाको पोज के नमस्ते गर्नु ल के भन्यो सपोर्ट कस्तो यार प्रतीक जी वेलकम प्रतीक जी दाई कैमरामैन जल्दी फोकस करो आया Women. हेलो कैमरामैन जल्दी फोकस करो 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 कैमरामैन जल्दी फोकस करो
कैमरा। ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार मजाक हो रहा है। ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है। हेलो आपनो काम कर खुलू खुलू मोहल्ला खेल खेल में आपनो वाय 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 ये प्रभु छा यार आया बाबा ओदी आशा को छा प्रतीक दाई गाइस कम ऑन गाइस ट्रिपल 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 सादर प्लीज ट्रिपल आवाज धीरे रे आवाज धीरे रे हेलो बहिनी त आवाज धीरे भन्छ नि ह आवाज धीरे भन्छ नि हावा आवाज धीरे भन्छ नि त का वुमन वुमन प्यारी समझ गई गाइस ट्रिपल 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 गाइस यो बोलले जुन पनि परेशान गर्छ गाइस सो रेस्पेक्ट यार उला पनि सपोर्ट गरौ गाइस ओके गाइस कम ऑन ट्रिपल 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 मेरा मित्र गाइस लेट्स गो गाइस कम ऑन ट्रिपल साथीहरु ट्रिपल ट्रिपल ना उ हान्दो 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 लो ये बर्बाद फारनी प्यारी समझ गई यो अन्त तिमीले अघि तिमीले अघि खुट्टा यस्तो गरे अनि त्यो खुट्टा यस्तो गरेपछि त्यो के रे हावा खायो त्यही भएर ऐना हेरे भनेर उहाँले ऐना पार्दिनु भएको उडाको डाडु चपाउँछु ए प्रभु डाडु चपाउँछु भन्छ यार तिमीले खुट्टाले सुन नि तिमीले खुट्टा यस्तो गर्दाखेरि तका त हावा छिर्यो रे अनि त्यही भएर यहाँ त्यही भएर हाम्रो प्रतीकजीले त ऐना हेर भनेर ऐना गिफ्ट गर्नुभएको प्यारी समझ गई गाइस डबल टाइम लेट्स गो हेलो और प्रदीप जी हंसनु हम वाले हेलो म दाई को पनि हावा छिराइ दिन्छु नि त गाइस ए म त नदे यार बहिनी यार आउ जाऊ हेलो खतम पार्ला बुइनले म त गर्दिन भाग हावो छिर्दिन होला प्यारी समझ गई अय्या गाइस तपाईको त हावो छिर्दिन भन्छ यार प्यारी समझ गई गाइस बुझ्छुला हाँ बुझ्छुला हाँ बुइनले खतम पार्ला यार तपाईको त हावो छिर्दिन भन्छ यार खतम बना यार Women. Guys, let's go, let's go, let's go. Hello. Ekta easy party se nahi bhagai la easy. Oh. Toh yar guys, boy yar idea chance yar. Thank you so much. Big respect, guys. Thank you so much. Tabele thank you. Tabe ko punishment yesto garnu ekdam easy cha ke hawai chhirdinu desna. मोटो छु त सक्दिन म मोटो छु भने त सक्दिन दुईटा खुट्टा कहाँ सकिन्छ यार एउटा मात्रै दुई एउटा मात्रै होइन भने लठी ल्याउनु एकदम इजी लठी ल्याउनु लठी के लठी दाबिलो भए नि हुन्छ लठी अनि लठीले यस्तो उभिने पटेङ हान्नुहोस् त अदे साले माफ गर्नु गुस्सामै दुध निकल्छ
अबे साले माफ करना गुस्से में इधर उधर निकल जा। अबे साले माफ करना गुस्से में इधर उधर निकल जा। अबे साले माफ करना गुस्से में इधर उधर हवाई चिरदेना गाइस बताओ पेटले दिन ना के बहनी अनि पेट पेट के सर ठुलो बनाको त 9 महिनामा आउँछ के वन्टेङ वन्टिङ अरु भन अर्को अर्को भन अर्को भन अर्को के पनिशमेन्ट दिने यार जेर हाम्रो 3000 छ सिलिन्डर उचाल्ने पनि हुँदैन लठीले हान्नु न त लठीले कता हान्नु लठीले हान्नु न त कता हान्नु गाइस टुरो जानु न यसरी के यसरी उभेर रा उभेर ठङ ठङ हान्नु न माथि हान्नु पर्दैन तल हाने नि हुन्छ क्या मैले कुटेको होइन गाइस मैले कुटेको होइन ल गाइस डबलमा एभ्री वान गाइस कोही हुनुहुन्छ भने गाइस प्लिज डबलमा गाइस एभ्री वान यस्तो हुन्छ भयो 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 आउनु भयो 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 आउनु भयो आउनु भयो आउनु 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 गाइस डबलमा गाइस यार थ्रीकेर पुरै थ्रीके गाइस प्लिज डबलमा जाने कि सिस्टर यार जाने कि सिस्टर कम अन गाइस एभ्री वान गाइस डबलमा गाइस डबल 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 एभ्री वान ए ठेलामा ठेल गाडी ठोक्यो यार थ्याङ्क यू क्विन लेट्स गो गाइस कम अन गाइस लेट्स गो बाइ बाइ तपाईँले लखर लखर हिँड्ने गर त्यो तिग्रा हो नि त तिग्रा ए प्रभु त बाँसुरी जस्तो हेलो ए कहिले मोटाउने धेरै माथि नलैजाऊ टिकटकले ब्यान गर्छौ है हामी यहाँ गेम हेर्न आएको कि तिमी तिग्रा हेर्ने हो ए ब्रिटिस आर्मी ब्रिटिस आर्मी कम्मरले बारुलाको जस्तो छ यार त्यो कम्मर त कम्मर ए मेरा बा लो अरे निकल जा अबे साले माफ करना हो गुस्से में इधर क्यों यो लो लो बीटी सर्मी सलाम सिटी सलाम ठोक तेरी मैं टॉकिंग क्यों वो सामने हंगे स्टेज तो कौसे यार लो सलाम ठोक हेलो सातक वुमेन हेलो टांग नफट्टा ए तेरी मैं तो कुछ चैटलस पाटे कर वुमेन हेलो वुमेन गाइस माथि बुस्टिङ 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 गाइस प्लिज गाइस कमन गाइस गाइस थ्रीके पुरै गाइस प्लिज थ्रीके थ्रीके थ्री गाइस बोइन अर्को रमाइलो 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 पन हेर्ने अन्त गाइस रमाइलो पन छ हेर्ने हो भने थ्रीके पुरम गाइस रमाइलो पन छ हेर्ने हो भने थ्रीके पुरम लेट्स गो इसको लेट्स गो यार गाइस कमन लास्ट सेकेन्ड लास्ट सेकेन्ड लास्ट सेकेन्ड लास्ट सेकेन्ड लास्ट सेकेन्ड लास्ट सेकेन्ड बुस्टिङ है गाइस हामीसँग बुस्टिङ छ गाइस यार के हो यार गाइस यार कमन लास्ट सेकेन्ड यार हेलो 1100मा 1300 स्कोर बुस्टिङ लाएर पनि के विधि बेच्छ यार पनि सुन भन्नु ए भो भो हेलो यति माने के पनि दिनी हो
यो पनि त इसको रो नि हेलो यार रेसिपी आलू र आलू ल पेलुङ भने कि त नाच ल हेलो हाम्रो घरमा यहाँ तरकारी खाना आलू छ हेलो अर्को गीत लाई अर्को पेलुङ अर्को गीत ल भयो भाइ यो गीत खुट्टा पनि लामो फुट्यो कस्तो यार हेलो गाइज माथि बुस्टिङ बुस्टिङ चाँडो आयो के प्रभु बुस्टिङ खुलेसी बल्ल पो हाल्नुपर्छ कसले हालेको हजुर हेलो क्विन हजुर बुस्टिङ पनि फाल्न आउँदैन कि के हजुर हाल्न त आउनु बुस्टिङ त हाल्नु भयो हाल्न त तर ट्रिपल खुलेसी बल्ल हाल्नुपर्छ नि यार हेलो सुरुमै बुस्टिङ फाल्दैन ट्रिपल बल्ल पो हुन्छ अब ट्रिपल खुल्यो बुस्टिङ भइयो के गर्ने गाई जान ट्रिपल ट्रिपल भइयो ट्रिपल खुल्यो बुस्टिङ भइयो मेरो साथीहरूलाई बुस्टिङ फाल्न पनि आउन कि के हो हाम्रो टपमा हुनुभयो क्विन्जी हो यस्तो ट्रिपल खुलेको बेला अब बल्ल बुस्टिङ फाल्नुपर्छ हजुर कहाँ पहिले फालिदिनु भएको कि त गेम भयो भने 30 सेकेन्ड छ भने बेला फालिदिनु पर्छ हजुर गाइस ट्रिपल खुलेको छ अलिकति पुस गरौँ गाइस यो बहिनीले जुन पनि पनिसमेन्ट गर्छ रमाइलो हुन्छ कि गाइस यार त्यही भएर अलिकति अलिकति हँसरी पनि मिल्नु मेरा मित्र गाइस ट्रिपल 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 बाबा अरे मोटरमा हेलो आमाको डुमुका आमै डुमाई आमाको डुमुका आमै डुमाई हेलो जेपिटी ब्रो कहाँ हो हामी ल त नि ल ए बुढा हेलो वुमन British Army wow tamang ni wow hello British Army anak dumo ka amai dumai welcome jabit bro hello akin hasra hai ye tamang ni ke le ko e ek ek ke le hajur ko bata dhoka bho dhoka jalwa जलवा देखाउन गाइस जलवा गाइस 3K प्रमा 3K बहिनीले रमाइलो पनिसमेन्ट गर्छ के हेलो पुजी भकाले जलवा देखाम त पुजी भकाले जलवा देखाम त थैंक यू ब्रो रेस्पेक्ट बा भैया की जय हो पहिले हाम्रो पनि आउनु नि हामी पनि गर्दिन्छु अहिले पत्र गर्दै कोलाई हेलो कत्तेर मौले भन्छ कत्तेर मौले भन्छ यी पछारी बारे गरे मात्रै यी पछारी बारे गरे मात्रै तपाईसँग पुँजी छैन बोटिस आर्मी बुइनी बोटिस होइन म ब्रिटिस हो बोटिस के भन्छन् म ब्रिटिस आर्मी हो क्या बोटिस हेलो आ बोटिस आर्मी आमाको डुमुका आमै डुमाई हेलो गाइस लेट्स गो लेट्स गो लेट्स गो लेट्स गो लेट्स गो मेरा मित्र गाइस फास्ट है गाइस लेट्स गो गाइस डबल टैप डबल टैप सबले सबले सबका सब सबका सब सबका सब सबका सब लेट्स गो गाइस